एवरीवन वेलकम बैक टू माय चैनल। सो गाइस अहिले चाहिँ म आको छु सिलगढीको यो के भन्छ पनिटेङ्गी मोडको त्यहाँ छु कि अन्त अब जानु आँटेको छु त्यो हेलगाट रोडको त्यहाँनिर जहाँ चाहिँ मैले अस्ति फेसबुकमा देखेको थिएँ कतिवटा एडहरू होटेलहरू होमस्टे हुनेहरूको लागि चाहिँ त्यहाँनिर सबै सामानहरू पाउँदो रहेछ त। सो त्यही भएर चाहिँ अब हाम्रो होमस्टे छ तपाईँलाई थाहै छ होइन, अनि एकपल्ट चेक गर्छु म त्यहाँ के पाउँदो रहेछ हो तपाईँहरूलाई पनि देखाउँछु। तपाईँहरूको पनि होमस्टे होटेल छ भने चाहिँ हेल्प हुन्छ तपाईँहरूलाई पनि। सो पहिला म एउटा टोटो पक्रेर चाहिँ गइहाल्नु पऱ्यो त्यहाँनिर, अन्त हेर्छु ल कस्तो कस्तो सामान कति कति प्राइसको होइन सस्तो छ कि महँगो छ कि अन्त कस्तो टाइपको छ त्यो अब त्यो सबै म हेरेर तपाईँहरूलाई पनि देखाउँछु ल हो। यसलाई रोड पार गर्नु पनि आउँदैन हो, त्यो अब त्यो टोटोवाला लिँदै जाऊ न, हेरिबस्दैन त्यहाँ बसेर यता आऊ जानु आँटेको त्यहाँनिर टोटोवाला आउँदैन। खानु होइन यसको मुखमा लाग्यो, खानु खानु मात्रै हुन्छ कि खानु होइन त्यहाँदेखि सामानहरू खाएको होइन तपाईँलाई त्यहाँ पुगिहाल्नु त्यहाँबाट कस्तो के रहेछ अन्त चाहिँ किन्नु पऱ्यो नि अन्त अन्त मन पऱ्यो भने किन्नु नि त होइन सिलगढीसम्म गरम लागिसकेछ नि त गाइस, गरम यति किन भइरहेछ कि अब त कालो हुन्छ त घामले डढेर कालो कालो भइरहेको हुन्छ के भन्नु चाहिँ तँलाई आठ मान्छेले गरम हुन्छ अन्त त्यही हो भोक त लागेको छैन मलाई कि अन्त लागेको छैन भने चाहिँ किन अन्त खानु जानु खानु लागेको पहिला त्यहाँ बुझिहाल्छु गाइस। म चाहिँ आएको यहाँनिर मार्केटमा उत्रिसकेँ कि, म चाहिँ हिलगाड रोडमा उत्रिसकेँ तर त्यो दोकानको म्याप हेर्दै गएको कि तर मैले ए देखेँ देखेँ ए राधिका फिटनेस पो छ त ऊ उयो रहेछ कि राधिका फिटनेस देखिरहेको छ, मैले चाहिँ राधिका सप्लायर्स भनेर जानुपर्ने थियो नि त हो हेरौँ भनेको थिएँ अपोजिट बाटा भनेको छ, बाटा त बाटै छ तर अपोजिट त अपोजिटै हो यो पनि आमामा त्यो हिलगाड रोडको बाटाको अपोजिटमा रहेछ कि खोज्दा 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 यहाँ मलाई पुरो टाइम लाग्यो फेरि गल्लीभित्र रहेछ नि त भित्र खोज्दै खोज्दै आउँदाखेरि चाहिँ यहाँ रहेछ यो राधिका के भन्छ होटेलको सामानहरू सबै यहाँ पाउँदो रहेछ तपाईँको के भन्छ यो टोइलेट पेपरहरूदेखि लिएर चायपत्ती मेन चाहिँ यहाँ बेड कभरहरू अब जो कलरमा व्हाइटमा चाहिँ होइन व्हाइटमा होइन ब्लूमा ग्रिनमा सुन्नुहोस् न यो ग्रिन छ नि ग्रिन चाहिँ मलाई यस्तो खुल्ला खालके हुन्छ कि यस्तोमा मुनि उयो भएको इलास्टिक भएको होइन खुल्ला भएको चाहिँ कसरी हुन्छ तपाईँको होलसेल हो कि यो चाहिँ होलसेल हो यो यहाँ चाहिँ तपाईँको टावलदेखि लिएर होइन टावल पनि पुरा सेटमा लानु पर्दो रहेछ कति पिस छ सिङ्गल पिस पनि लिनु सक्छ जति जरुरत छ नभए चाहिँ अब कतिजनाले चाहिँ दिनु मान्दैन नि त होइन सिङ्गल सिङ्गल दिनु मान्दैन यहाँ चाहिँ रिलेसन भइहाल्छ होटल होमस्टेको हजुर दुई पिस लागेपछि दुई पिस लिएर जान्छ तपाईँको अच्छा यो चाहिँ के हो दादा मजाले फोल्ड भएछ त ए भनेपछि सबै तपाईँकोमा होटलको जति एमिनिटिज हुन्छ गेस्टहरूको लागि त्यो बेड सिट रुम्सको एमिनिटिज सबै वेटरको युनिफर्म्सहरू वेटर युनिफर्म सेफ ड्रेस सेफ क्याप सेफकोदेखि लिएर यो चाहिँ ए अच्छा सबै कुराहरू केमिकल्सहरू सबै धुने पुछ्ने डिस जेल त्यहाँदेखि तपाईँको ए सुगरहरू पनि सबै यता पाउनु हुँदो रहेछ है सब साबुन जस्तै कि तपाईँको साबुनको कसरी पर्छ दादा यो चार रुपियाँ पचास पैसाको पर्छ सिङ्गल पिसको यो डल्लै प्याकेट लग्यो भने चाहिँ सुगर सुगर 150 रहेछ 150 कति पिस छ हजुर 200 पिस छ वान कति भन्नुभयो 150 यो अच्छा अन्त तपाईँको पैसा पऱ्यो ए हजुर हजुर यो लाँदा हुने रहेछ है मतलब लानुको लागि चाहिँ थुप्रै तपाईँको स्याम्पूदेखि लिएर ओइलदेखि लिएर सबै छ है किटहरू छ सेभिङ किट छ गेस्टहरूको लागि ए हजुर हजुर मतलब आफ्नो प्रडक्ट मतलब नाम हाल्नु सक्छ होटेलहरूको नाम त्यो पनि प्रिन्ट गर्न सक्छ होला तपाईँहरूलाई हाम्रो सिआरएचमा पनि हामी अथराइज हो हजुर हजुर त्यो मणिपाल हस्पिटल त्यही जान्छ हाम्रो ए अच्छा तपाईँको यो चाहिँ कसरी पर्दो रहेछ यो 7 रुपिस पर पिस पर्छ सावर जेल स्याम्पू अनि तपाईँको बडी लोसन
भने पछि यहाँ नि र चाहिँ तपाईको बेड कभर देखि लिएर बेडशीट देखि लिएर हैन म्याट्रेस देखि लिएर तपाईको यो के भन्छ सेफको ड्रेसहरु देखि लिएर सबै कुराहरु अवेलेबल पाउनु हुँदो रहेछ यहाँ नि र चाहिँ तपाईहरु आए भने हुन्छ कस्टमाइज गरेर सामानहरु आफ्नो अब होटलको नाम आफ्नो होमस्टेको नाम दिएर पनि तपाईहरुले बनाउन सक्नुहुनेछ जस्तै कि तपाईको डस्टबिनमा हाल्छ नि त्यो प्लास्टिक देखि लिएर सबै युज एन्ड थ्रो प्लेट हैन Gar, हजुर भखर तपाईले रिसेंटली फेसबुक तिर इन्स्टा तिर पुरा एड चलिरहेछ यसको है लानु चाहिँ मलाई यो ग्रीन मा लानु भन्ने छ कि यो अर्डर गर्दिनुस् न मलाई सिंगल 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 चार पीस गर्दिनु न ग्रीन मा हुन्छ यही कलर मा सिंगल सिंगल बेड कभर चार पीस गर्दिनु न एकदम प्राइस पनि रिजनेबल प्राइस मा यानेर होलसेल प्राइस मा पाउनु हुने रहेछ सो त्यही हो तपाई अर्डर गर्दै राख्नु न ल हुन्छ त्यसो भए हुन्छ अहिले म गए ल थ्याङ्क यू अन्त गाइस त्यही हो तपाईहरुले देख्नु भयो होला यो चाहिँ सिलिगुडीको बाटाको अपोजिटमा छ राधिका सप्लायर्स भनेर त्यहाँ चाहिँ तपाईको होटलको सबै सामानहरु पाउँछ हैन अन्त त्यही हो अब चाहिँ हामी छिन बहिनी र म चाहिँ कहाँ जाने भन्दै घर जाने आज चाहिँ खान जाने भनेन रहेछ यसले नभए त खाली खान जाने खान जाने मात्रै भन्छ के अन्त त्यही हो गाइस हिँड्दै हिँड्दै भोक लागिसक्यो होला है अन्त हामी आइदिए छु यो भैयाको यहाँ ठेलामा भैया कैसे करके मिलता है ये 50 इतना महंगा हो गया हां दे दीजिए होगा भैया खुला बना दीजिए आप कति ठूलो जो अंकल ने तो कति सानो दियो नि Halo. Guys, mana ya? So guys, अहिले चाहिँ म उत्रेको छु यो के भन्छ यसलाई जीवन दीप बिल्डिङमा यहाँ चाहिँ हामी जान रहेछौ यो लड्डु गोपालमा सो यसलाई चाहिँ पुरा भोक लाग्यो के बहिनीलाई मलाई चाहिँ हल्का लाग्यो अन्त त्यही हो अब भित्र पता नै यसले डोसा खान्छ कि के खान्छ एकछिन घर जानु भन्दा अगाडि चाहिँ पहिला खाएर जाने भनेर चाहिँ हामी यहाँ उत्रेको ल सब्जी पाएको छ त्यही भएर सब्जी होइन होला सुँगुर होला सुँगुरको मासु अब सुँगुर कुखुरा नभए भेज हुन्छ एउटा न एउटा हुन्छ घरमा कि सो त्योभन्दा पहिला चाहिँ हामी यो लड्डु गोपालमा पस्छु सो यहाँ पुगेर चाहिँ के खाने होइन बहिनी त्यहाँदेखि मात्रै जाने घर अन्त पहिला हेरौँ ल ए वा कप केक अरे न है कस्तो दामी नि के पप स्टिक अरे खानेकुराहरू रहेछ यहाँको चाहिँ के खानु भन्दाखेरि चाहिँ पहिला चाहिँ म चिसो पानी खान्छु आउनु त आएँ नि तर के खाम भयो यहाँनिर यत्रो बेसी आइटमहरू देखेँ कि मैले के खाऊँ भनेर चाहिँ मेन्यु रहेछ धन्न मेन्यु हेर्दैछु गाइस के खाने भन्दाखेरि चाहिँ के खाने बहिनी भन्दा त फेरि अहिले ठन्डा पानी खाँदैछ के साह्रो हल्ला गर्दैछ यो भैयाले पड्काइदिन् क्या म सुन्न के खाने भेज थाली रहेछ होइन यहाँ भेज मात्रै हो वा गाइस यहाँ त सेल्फ सर्भिस रहेछ कि यो चाहिँ मेरो छोला भटुरे एन्ड यो चाहिँ हो बहिनीको वा मसाला ढोसो कत्रो जत्रो मान्छे त्यत्रो दिएछ तल त ओ माई गड बहिनीको झोला के अरे नाम झोला परे झोला जत्रो रहेछ नि यो मसाला ढोसा कत्रो पऱ्यो गाइस मेरो यो के अरे नाम छोला भटुरे पनि ठुलो रहेछ है अम्बो अम्बो कसो भयो मजा आयो गाइस यो लड्डु गोपालको चाहिँ यो दामी दामी पाउँछ सबै लड्डुदेखि लिएर सबै खानेकुराहरू स्विट्सहरू भएदेखि लिएर छोला भटुरदेखि लिएर सबै दामी दामी पाउँछ मलाई चाहिँ त्यस्तो साह्रो भोक लागेको छैन होइन बट यो कस्तो दामी रहेछ गाइस झोला जस्तो रहेछ दामी है खा त कस्तो लाग्यो
So teo yo kaisa kira bache yo kok kancu mo abo. Ini ada kamu sama guys. After kara cek kandu pasal dasar ya na. Gulio. Fruits, mitai. So nice, so nice. Ini apa desa apa di mana ya? Desa mana kata? Kamu tak kuatannya? Kalau suara lagi, nggak ada kalau itu. Nah, ini kok? Guys. So apa sih? Bayu, finally bayu, mana? So, kerja kerja nih. Yo guys, aja cuma mau vlog khusus lagi. Pela, padi tiu mau jadi deh kagoo. Radhika suppliers mau gue ram. Homestay ku saman, hotel ku saman ngecai. Jadi aku orang kini sokno aja. Anja, chola batore, sari khano man pare bani. Jadi lalu kabel mereka khano sokno aja. So tiu, abu kami jani kor. Jani nama ni apa guys? Kurang guys. So hari berikutnya kita besok next video. So bye bye, bye bani.